सभापति मेयरज्यू उपमेयरज्यू र डब्ल्युमा बस्नुभएका साथीहरू र सहभागी सबै जनप्रतिनिधि साथीहरू र अन्य आमन्त्रित साथीहरू, नेपालका केही नगरपालिकाहरूले कुन उद्देश्यले गरेको के थाहा भएन। साथीहरूले पनि अखबारहरूमा देख्नु होला। पुरानो मन्दिर बनाउनु त ठिकै छ, उनीहरूको भनाइ, तर नयाँ नयाँ मन्दिरहरू बनाउँदा चाहिँ यो के कारण, यो बुझ्न नसकिने छ भन्ने छ। सिद्ध नबनिकन त्यसमा भनिएको छ कि त्यसले साम्प्रदायिकता बढ्छ। मुसलमानहरू भएको ठाउँमा हिन्दू मन्दिरहरू बनाएपछि त अरूलाई त मन पर्दैन नि। फेरि के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने भावना पनि थाहा नहुनु भनेको अचम्म लाग्दो छ। कि व्यापारिक उद्देश्यहरू हुनसक्छ त्यहाँ व्यापारीहरूले इँटा बेच्ने होला, डन्डी बेच्ने होला, सिमेन्टी बेच्ने होला र जनप्रतिनिधिहरूको बुद्धि खाइदिने सम्भावना चाहिँ यस्तो छ। र भनेकै छ त्यहाँ अहिले शिक्षा, स्वास्थ्य र जनताको सरकारका नयाँ नयाँ कुराहरू त्यति छन् र पुराना मन्दिरहरूलाई, भग्नावशेषलाई राम्रो बनाउनु त्यो इतिहासको कुरा हो, त्यो ठिकै छ। नयाँ मन्दिर बनाउनुको के अर्थ भन्ने कुरो उठाइएको छ। भक्तपुर खुदै यसको शिकार हो। उदाहरणको निम्ति साङ्गाको त्यो के बनाएको होला, हामी त विरोध गरेको थियो, बम हाल्नुपर्छ यसलाई भनेर। अर्कोतिर पाइलट बाबाको छ, त्यो चाङ्गुको छ। इतिहासमा यो एकदम खतरनाक कुराहरू हुन्। एक त तिनीहरूलाई हामीले जोगाउनु पर्ने हुन्छ, हामीले भनेको जनताले जोगाउनु पर्छ, सरकारले जोगाउनु पर्ने हुन्छ एकचोटि बनाइसकेपछि। दोस्रो महत्त्वपूर्ण कुरा, अहिले हिन्दुस्तानमा कट्टर हिन्दूवादीहरू सरकारमा भएको हुनाले ती मन्दिरहरू कुन ढाँचामा बनेको छ, के हो त्यो, कुन सालमा बनेको, कसले बनाएको भन्ने रेकर्डहरू रहन्छ। यो हाम्रो ठाउँ हो भन्छ पछि। अब जस्तो कि सिपाडोलमा, सिपारी मादी भन्छौँ नि हामी, त्यहाँ टाउको छ, अरू जिउ चाहिँ भारतमा छ भन्ने खुब कहावत छ। भक्तपुर त अब धेरै अगाडि बढ्ने हो भनेर भन्यो पूर्व एकजना सभामुखीहरूले। अनि किन, कसरी भने मैले, अब यस्तो भइसक्यो त्यहाँ, अब त दिनको लाखौँ भारतीय पर्यटकहरू आउने छन्, तपाईँको भक्तपुर त निहाल हुनेछ भन्यो। मैले तत्काल भने, तपाईँ जस्तो मान्छेले मसँग भन्नुभयो ठिकै भयो, तर यो अरूलाई नभन्नु होला। हाम्रो टाउकै यहाँ छ भने कसको देश हुन्छ त्यो भोलि, याद गर्नुहोस्। यो हावामा नलाग्नुहोस् तपाईँ। कथा बनाइदिन्छ, कथा बनाउँदैमा हुन्छ। रामायण महाभारत आफै छुट। भारतको पुरातत्व विभागको मुख्य मान्छे भनेको साङ्कलिया हो, उहाँका किताबहरू पनि छन्। र रामायण र महाभारतहरूको साहित्यिक मूल्य छ, अरू सब छुट। हेर्नुहोस् है, छुट शब्द उहाँले प्रयोग गर्नु भएन, उहाँ त सरकारी कर्मचारी हो। र अक्षुण सेनाको निम्ति लडाइँ गर्नुको निम्ति त धेरै धेरै जासलहरू चाहियो नि। जहाँ जहाँ त्यसका कुराहरू उल्लेख भएका ती सबै ठाउँमा खनेर हेर्दाखेरि के पनि पत्ता लागेन, के पनि छैन। त्यसै लेखकहरूले लेखिदिएको थियो। यसकारण धर्मका कति कुराहरू लेखकहरूले एउटा निश्चित उद्देश्यको निम्ति देखेको हुन्छ। अब त्यसमा के रामायण महाभारत काम लाग्दैन? काम लाग्छ, साहित्यिक काम लाग्छ। त्यहाँ अब कूटनीतिक स्वभावहरू के हुन्छ, कसरी चल्छ, र सत्ता सङ्घर्षमा कसरी मारकाट चल्छ,
हो त्यसको एउटा व्याख्याहरू छ। जस्तो कि भरत रामायणमा आउँदाखेरि भरतका मामाहरू त राजा महाराजै थिए नि त। उनीहरूले त मेरो आफ्नो मान्छे भरत गद्दीमा बसोस् भनेर उनीहरूले चाहन्छन् नि। अब उसले गद्दी दिने चाहिँ षड्यन्त्र भयो। षड्यन्त्र भएपछि पक्राउ पर्यो। जनताको छोराछोरी भए काटिहाल्थ्यो। राजाका छोराछोरीलाई काट्नु नभएको हुनाले देश निकाला भएको, त्यसलाई वनवास भनिदियो। पढे लेखेको हाम्रो साथीलाई आँखा चिप्ने र केही कुरालाई समर्थनमा विरोध गर्ने होइन, के हुनसक्छ भन्ने कुरा विरोध गर्ने। त्यसरी उनीहरू वनवास गए। अरू देशको राजनीतिमा पनि त्यस्तै हो नि। विद्रोह गर्न खोजेपछि तुरन्त देश निकाला गर्छन्। आफ्नो शक्ति सञ्चय गरिसकेपछि आफ्नै देशमा आएर विद्रोह गरेर सत्ता कब्जा गर्छन्। त्यो त स्वाभाविक हो। त्यहाँ पनि त्यही भएको हो। अनि उनीहरूको दूतहरूको आदान प्रदान हुन्छ। जनक राजा जान्छ आउँछ, अनेक छ नि। त्यो त्यस हिसाबले त्यो राम्रो कुरा। त्यो साँचो घटना चाहिँ होइन, कथा जस्तो हो, उपन्यास जस्तै हो। यतिसम्म भनिएको छ कति वर्षसम्म त रामचन्द्रको नामबाट कुनै मन्दिरै छैन हिन्दुस्तानमा, थिएन। पछि बनाएको यिनीहरूले सबैले खोज्न थाल्ने कहाँ छ के छ भनेर। साथसाथै यो लङ्का भनेको कुरो त्यो एकदम झुटा हो भनिदियो, के पनि छैन। त्यो मध्य प्रदेशको पूर्वतिरको यो ठाउँ हो। त्यहाँ उल्लेख भएका सबै ठाउँका नामहरू सबै ती गाउँहरू हुन् भनेर लेखिएका छन्। त्यसै त्यत्तिका ठुलो महाभारत पनि संसारमा सबभन्दा ठुलो महाकाव्य हो। त्यो के हो त? मान्छेहरू कस्ता पापी हुन्छन्, त्यो विरोध कसरी हुन्छ, नराम्रो काम गरेपछि त्यसको प्रतिकार किन हुन्छ, कसरी हुन्छ, बल हुँदैमा हुँदैन, नैतिकता पनि चाहिन्छ, शान्तिनो गल्ती भयो भने त्यसको पनि प्रायश्चित गर्नुपर्ने हुन्छ, यावत कुराहरू त्यसमा छन्। हेर्नुहोस् है। त्यसैले अब नेवारी भाषामा लिपियो भन्छ नि, उनीहरूले जे कुरा भनेको छ त्यसभित्रको के कुराहरू होला भन्ने कुरा हामी साथीहरूले राम्रोसँग हामीले बुझ्यौँ भने हामीले जनप्रतिनिधि साथीले त्यो कुरालाई जनतासम्म पुर्याइदिने। जस्तो कि उदाहरणको निम्ति भीष्म पितामहले त म त कसरी बाँचेर मरि बाँचिरहेको छु भन्छ उसले वचन दिइसक्यो राज्यलाई जोगाउने कुरा। जबकि कसको पक्ष त एकदम पापीहरूको पक्षमा आफ्नो वचन पनि चट्ट दिनुहुन्न भन्ने त्यो एउटा ठुलो उदाहरण हो। वचन दिइसकेपछि वचनबाट मान्छे टाढा भाग्दैन। त्यसकारण कसैलाई वचन दिनु भन्दा पनि धेरैचोटि सोच्नुपर्छ, वचन पालन गर्नुपर्ने हुन्छ। तर पश्चाताप पनि त्यतिकै हुन्छ। यसकारण हाम्रो साथीहरूले एमए पिएचडी पास हुँदैमा सबै कुरो बुझ्छन् भन्ने कुरा होइन, यो मनमा राख्नु भने। अब धेरै ठुलो सागर छ ज्ञानका कुराहरू, हामीले सानो कुरो मात्रै प्राप्त गर्छौँ। त्यसैले सबै योभन्दा ठुलो छैन भन्ने कुरा होइन। अध्ययनलाई जारी राख्नुपर्छ। हामी त कस्ता रहेछौँ भने अखबार पनि नभएको देश हो नि हाम्रो त। पहिले जङ्गबहादुरको बेलायती यात्रापछि त्यसबाट लेखिदियो, बिहान बिहान अङ्ग्रेजहरूले अखबार पढ्दा रहेछन् भनेको। त्यसलाई उल्टाउँदा के हुन्छ, नेपालीहरूसँग अखबार छैन, अखबार पढ्दा रहन्छ भन्यो भने अहिले पनि हाम्रो साथीहरूमध्ये अखबार कतिसँग छ, कतिजना साथीहरू अखबार पढ्छन् भन्ने कुरा सोच्नुहोस् न। अखबार पढ्नु भनेको त अरू देशको निम्ति त सास फेर्नु जतिकै हो। बिना सास नफेरिकन हामी बाँच्न सक्छौँ, तर पढ्दैनन्। अब हाम्रो स्तर त हिन्दुस्तानकै सरिबरीको स्तर भने अस्ट्रेट लकडाउन भयो हिन्दुस्तानमा, साला बन्द गरिदियो। जुन दिन फुकुवा भयो सबभन्दा बढ्ता लाइन कहाँ छ भने रक्सी पसलमा 2-3 किलोमिटर भयो। अब टिभीमा त अब 5-6 वटा बोतल कति लिएर हिँडेको छ।
बुद्धि हेर्नुहोस् त, कति मान्छे मर्यो त्यही ठाउँमा। यसकारण हामीलाई कसरी परिवर्तन गर्ने? अब हामीले अब विकास भनेको दुईटा हुन्छ, एउटा भौतिक विकास हुन्छ तर आध्यात्मिक विकास। आध्यात्मिक विचारलाई चिन्तनले भनेको घर हामीले ठुलो बनाउँछौँ, योभन्दा पनि ठुल्ठुला घरहरू छन् अहिले, साधारण जनताको निजी घरहरू। पानी पर्दाखेरि त्यसको सबै पाइपहरू सडकमा छ, त्यो ठुल्ठुलो पानी परेर जम्मा भएको सबै पानी 1 घन्टासम्म टरेर आइरहन्छ, 3-4वटा 5वटा त्यो पाइपबाट। त्यत्रो ठुलो घर बनाउन सक्ने, तर बिचबाट त्यो पानी जाने ढल बनाउनु पर्दैन? पहिल्यै थियो, ड्रम बनाउँछ नि, त्यो किल्लाको भित्रबाट लैजान्छ। यो कस्तो बुद्धि छ? भौतिकले त करोडौँ रुपियाँ त्यो घरको मूल्य छ, तर बुद्धि त्यो सारा बाटोमा ढलेर आउँदाखेरि त बाटोमा मान्छे हिँड्नै हुन्न, फेरि त्यो पिच पनि खत्तम हुन्छ। यसकारण ठुलो आकारले भौतिक वस्तुले होइन कि चिन्तनले ठुलो हुन्छ। त्यस कुरामा हाम्रो साथीहरूले ध्यान दियो। हाम्रो इन्जिनियरहरूले के सोचेको, कसरी नक्सा पास भयो त्यो अचम्म लाग्छ। हेर्नुहोस् है, यो सबै समीक्षा हो, हामीले आफूलाई हेर्ने। नेवारी भाषामा हामी पहिले सुन्थ्यौँ नि, थर थम ममसिया दुखसिल्लो रे भन्छ। हामीले त खुब विकास गरिरहेको जस्तो लाग्छ, र हामीले गरेको कामहरूमा के कमी कमजोरीहरू छन् त्यसबारे हामी सचेत रहनुपर्छ। बग्लीमालाले खुब दुःख दियो भने मलाई बग्ली माला छैन, म हेर्दैन वास्तै छैन। मेरै बग्ली मारेपछि अनि भन्दो रहेछ के, ओहो साह्रै बग्लीमालाको बिग हो भन्छ आफ्नो परेपछि। अरूलाई परेपछि नै सचेत गराइदिएको भए भइहाल्थ्यो नि। त्यस कारण यी सबैमा हामीले आफूलाई हेर्ने, समीक्षा गर्ने कुरै हो। अब यो नगरपालिकाको जुन 10औं नगरसभा छ, हिजोका कुराहरूको समीक्षा गर्ने, नयाँ कुराहरू हामीले के गर्ने, त्यसरी हामी यसलाई लैजानुपर्छ। साथीहरूले यसमा ध्यान दिनु होला है। अघि मैले भने जस्तै साँच्चै अब नयाँ ठाउँमा आवश्यकै थिएन त्यो मन्दिरहरू किन बनाएको होला? बरु त्यो पैसा स्कुल कलेजमा लगाउनु पर्ने, स्वास्थ्यमा लगाएको भए, मान्छेले काम पाउने उद्योग धन्दामा लगाइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने त्यहाँको आवाज हो। त्यो कहिले त अब खाएरै पचाइदिया छ। यसकारण यी अरूबाट पनि हामीले नकारात्मक रूपले सोचौँ। उसले राम्रो काम गरेको कुरा पनि हामी पनि त्यसबाट सिकौँ, नराम्रो काम गरेकोलाई नकारात्मक रूपले सोचौँ। अब त्यस्तो नगर्ने, त्यो गर्नु नहुने रहेछ भनेर जनतामा पनि हामीले प्रचार गर्नुपर्ने हुन्छ। र त्यसो भए भन्ने छन्, त्यसो भए हामीले किन मन्दिर बनाएको होला नि भनेर प्रश्न त उठ्छ नि त। कसैले भन्यो होला भक्तपुरले त मन्दिर मात्रै बनाएको छ भन्दाखेरि के त अर्थ छ? पुराना कुराहरू जस्तो कि पाँचले देवले भयो, हाम्रो यो भैरवनाथको मन्दिर भयो, दरबार स्क्वायरै भयो, त्यसले नयाँ कुरा बताउँछ। नयाँ कुरा पुरानो कुरालाई नयाँ ढङ्गले बनाउँछ। हिजो एउटा ऐतिहासिक अवस्थामा मानव सभ्यताले केसम्म प्रगति गर्यो, विज्ञानमा के प्रगति गर्यो, प्रवृत्तिमा के विकास गर्यो भन्ने कुरोको लेखाजोखा हुन्छ त्यसले। त्यो त्यसबेला भइसक्यो। पहिले अब नयाँ हवाईजहाज बनाउनमा विद्यार्थीहरूलाई अब सबै ल तिमीहरू अहिले हवाईजहाज बनाउनु भनेर खेलमा काम लाग्छ, तर सबै पैसा त्यसमा किन लाग्ने? हवाईजहाज किनेपछि तुरन्त आउने कुरा, त्यो विषयमा त अब अध्ययन त हुने त सजिलो भइहाल्यो भनेर पुरानो कुराबाट सिक्ने कुरा एउटा कुरा भयो। अब अरूको हवाईजहाज भने बरु 10 वर्षपछि हवाईजहाज बनेपछि अहिले सुरु गर्नुपर्छ भन्ने, त्यो त पछि पर्छ त्यसले। त्यस्ता कामहरू हामीले गरेको होइन है।
र अरू महत्त्वपूर्ण कुरा कति कुराहरूमा पहिले कस्ता थिए मान्छेहरू, कसरी बस्थे, हडप्पा सभ्यता के थियो, त्यहाँको घरहरू कस्ता थिए, त्यहाँ ढल थियो कि थिएन, 2 तल्ला 3 तल्लासम्म मात्रै थियो, त्यो विषयमा अध्ययन हुँदैछ। त्यस बेला त यस्तो राम्रो विकास भयो भने अहिले हामी त्योभन्दा पछि छौँ कि अगाडि छौँ भनेर एउटा तुलना गर्ने पनि बाटो हुन्छ कि त्यसरी सोच्नुपर्ने हो। त्यसकारण हामी जनप्रतिनिधि भयौँ भनेर चुनावबाट हामीले मत लियौँ, ल अब बाटो बनाउने ढल बनाउने मात्रै होइन, बुझेर गर्नु पर्यो हामीले। हिजो हजारौँ वर्ष पहिले गरेको काम अहिले हामीले गर्दैछौँ भने त्यो ठुलो कुरो भएन, त्यो त पहिले नै गरेको थियो। त्योभन्दा अगाडि हामीले के गर्यौँ त? हाम्रो नयाँ पुस्तालाई हामीले के दिने हो? त्यसरी हामी सोच्यौँ भने समाज अगाडि बढ्छ। समाज भनेको हामी मात्र होइन कि नेपालमा बसेका र संसारकै निम्ति पनि, जस्तै कि कोभिडको विरोधमा चीनले जुन प्रगति गरिदियो, चीनको निम्ति मात्रै भएन, त्यो संसारकै निम्ति पनि भयो नि। झन्डै झन्डै 150 देशमा उनीहरूले त्यसको त्यो खोपहरू दिएको छ गरिब देशहरूलाई। न त डलर गरेर $100 भन्छ, कति भन्छ। अरू व्यापारले त के गर्यो भनेदेखि ठिक हो, अब अरू सामान बेच्न पाएन, अब यो सामान बेच्ने, ल नाफा यसबाट छ, नत्र मरिहाल्छ है, खुर्कै किन हाम्रो भन्ने जस्तो नाफाको निम्ति मात्रै कुरा गर्ने हो। तुलना यो हो। अब यो कोभिडले के हुन्छ त भने आकलन के छ भने वर्ग सङ्घर्ष यसले चर्किन्छ। एउटा कुरा छ, माल सामानको भाउ बढ्छ किनभने कल कारखाना बन्द छ। कल कारखाना बन्द भएपछि मजदुरहरूले काम पाएनन् अनि माल सामान बिक्दैन र वर्ग सङ्घर्ष चर्किने सम्भावनाहरू छ। फाइदा र बेफाइदा छ। त्यसले के हुन्छ भने हिजोसम्म त सङ्घर्ष शिथिल भइसकेको थियो कम्युनिस्ट आन्दोलन। यदि तिनीहरूले राम्रोसँग बन्दोबस्त गर्न सकेन भने मजदुर आन्दोलन अगाडि बढ्छ, त्यो समाजको निम्ति एउटा फाइदा पनि हुन्छ। यसरी हामी सोचौँ, अरूले यसरी कल्पना गरे, हामीले कसरी कल्पना गऱ्यौँ, त्यसमा हाम्रो देशको परिस्थिति के छ त्यसबारे पनि हामी सोचौँ है। र साम्प्रदायिकता बढ्ने भन्यो भने हिन्दुस्तानमा भाजपाको सरकार आयो भने राम मन्दिरमा करोडौँ करोड अरब अरब खर्च गर्ने हो, अरू मन्दिरहरूमा। त्यो खर्च जनतामा गएन, हुँदै नभएको रामको मन्दिर भनेर पछिएको अरूलाई दमन गर्नुको निम्ति मुसलमानहरूले त्यहाँ मस्जिद बनायो, त्यसको ठाउँमा फेरि राम मन्दिर भयो। त्यसकारण यो झगडाको साम्प्रदायिकता बढ्ने खालको तिनीहरूले काम गरेको हुनाले हिन्दुस्तान किन पछि पर्यो भन्ने एउटा कारण चाहिँ साम्प्रदायिकता, धर्मको साम्प्रदायिकता, जातिको साम्प्रदायिकताले। त्यसकारण त्यस्ताबाट हामी जोगौँ। हामीले अलिकति सानो कुरा गरे पनि त्यसबाट जोगिनुपर्ने स्थिति हुन्छ गल्ती गरेपछि। अब हामीले जनताको हितलाई हेरेर के गर्नुपर्छ त्यो विषयमा साथीहरूले छलफल गर्नु होला। यदि प्राविधिकहरूले भनेको कुरो मानेन भने नगरपालिकाले जो एउटा सीमा तोकेको हुन्छ, घरको डन्डी यति राख्ने अथवा कसरी बनाउने, यो सबै कुरा प्राविधिक कुरा अनुसार गरेन भने भोलि के हुन्छ भने ऊ अहिले त बाढीले कति लग्यो अरे, सहरै खतम। हाम्रो देशमा मात्रै होइन, इन्डियामा पनि भएको छ त्यस्तो। म अहिले सरकारमा छु, मेरा साथीहरू सरकारमा छन्, मैले घर बनाउँदा जे गरे पनि हुन्छ भनेर त्यसै गरेपछि सिद्धिन्छ। त्यसैले मिलम्चीमा नगर खतम। कसरी घर बनायो भने खुरुखुरु बनाइदिने नि, किन चाहियो मापदण्ड सापदण्ड भनेर बनाइदियो। सरकार पनि कस्तो, रोक्नु पर्दैन। सरकारले पनि अब सारा जनता विरोधमा आउँछ, ल जे हुन्छ होस् भन्यो, अहिले खतम। अब नयाँ समस्या के आउँछ भने त्यहाँका धनीहरू अब त्यहाँ बस्दैनन् कि त जग्गा सबै छोड्नु पर्यो, 2 तल्ला माटो भइसक्यो, उनीहरू काठमाडौँमा आएर बस्छन्। अब फेरि त्यस्ता पापीहरू आएर काठमाडौँमा बसेपछि त उपद्रव त यहाँ पनि त हुन्छन्।
सधैँ मान्छे आयो भने राम्रो हुन्छ छरछिमेकी त्यस्तो सम्भावना के कुनै एउटा काम गऱ्यो भने के उद्देश्यले त्यो काम भयो भन्ने कुरामा हामीले सोचौँ र यो कुरा अहिले एकचोटि भूकम्पले हाम्रा सबै साथीहरू सचेत भए तल सबै पुरानो माटोको इँटा राखेर 3 तल्ला बनाइदियो पछि अलिअलि इन्जिनियरिङ पढेको ओभरसियर पढ्नेको हातमा परेछ अब माथि सिमेन्टले बनाइदियो ठिकै छ भनेर एकदम भारी घर बनाइदियो त्यो लडाएपछि छरछिमेकी पनि खतम आफ्नो परिवार पनि खतम गर्दै नहुने कामहरू गरेको भने भूकम्पले सबै कुरो गलत काम गरेको त्यो घरमा गएर मैले सोधेको थिएँ यो सल्लाह दिने मान्छे को हो तपाईँले त्यो भन्नु भनेन नत्र उसका पनि जान्थे के गरेको भाइ हो भनेर आफूलाई फाइदा हुने सल्लाह दिँदैमा सल्लाह लिनु हुँदैन नि यो त गर्नु नहुने भनेको भए ज्यान त जाने थिएन मान्छेको यसले के थाहा हुन्छ नगरपालिका कमजोर भयो भनेको यो सारमा नगरपालिका कमजोर भनेको हाम्रा जाँचकीहरूले इन्सपेक्टरहरूले राम्रोसँग ध्यान दिएन जाने ठाउँमा उनीहरूको भनाइ के छ ठुल्ठुलो मान्छेले बनाउँछ हामीलाई त थाहा पाए शनिबारको दिन बनाइदिन्छ भन्नु पनि आउँदैन टोलको मान्छेले झगडा हुन्छ भनेर अनि घर बनाइदिन्छ के गर्ने त्यसको त पछि आउँछ यो फलाना मान्छे 3 पुस्ता नरक जाने के यो कसको घर भने पहिले यस्तो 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 दियो त्यसले जमिन मिचेको छ अनि यो को हो डाक्टर को डाक्टर हो कसको छोरो यो भनेपछि जमिन मिच्नेको छोरो उसको नाति आउँछ त फेरि अर्कै वैज्ञानिक त भयो उसको बाबु चाहिँ जमिन मिच्ने भने त्यो त भित्र गरिहाल्छ त्यस कारण हाम्रो साथीले सकेसम्म विवादास्पद कुराहरू नगरौँ त्यो कामहरू जनप्रतिनिधिले झनै गर्नुहुन्न यो विषयमा एकदम सचेत हुनु होला अब कतिको मनमा के छ आफू सरकारमा गएपछि मन्त्री भएपछि जे पनि गर्ने मन्त्रीको त आइहाल्यो नि बालबाटारको काण्ड आइहाल्यो त्यसकारण गर्न पाएपछि गर्नुहुन्न त्यो कुरा हामीले एक्लै अर्को साथीलाई सल्लाह दिनुपर्छ नत्र हामी फस्छौँ पछि ठुल्ठुलो केसमा है र अर्को महत्त्वपूर्ण कुरा हामीले सन्तोष लिने कुरा होइन भने त चलन छ सन्तोषम सदा सुखी भनेर तर ठिक उल्टा साइकल बन्यो ल सन्तोष सब भयो अब मोटरसाइकल कहिले बन्दैन त्यसो भएपछि मोटर कहिले हवाईजहाजै आउँदैन त्यस कारण अब हामीले के सोच्छौँ असन्तोषम सदा सुखी असन्तोष भएपछि अब यति त भयो योभन्दा अगाडि कसरी जाने भन्ने कुरा भएन भने हामी पछि पर्छौँ एसएलसी पास हो त्यो ठुलो कुरो थियो त आइएन नपढ्ने बिए नपढ्ने एमए नपढ्ने पिएचडी नगर्ने हो भनेदेखि त हामी त पछि पर्छौँ त्यस हिसाबले नयाँ ढङ्गले हामी सोचौँ त्यो कुरो हामीमा मात्रै होइन कि सबैको बिचमा चाहिँ हामीले छलफल गर्दाखेरि राम्रै हुने म देख्छु कि र हाम्रा प्राविधिक साथीहरू र हाम्रा जाँचकीहरू र इन्सपेक्टरहरूलाई हाम्रो नगरलाई कसरी सुन्दर बनाउने विषयमा हामीले राम्रोसँग नसम्झाएसम्म यो नगर किन राम्रो बनेन ऐन कानुन त राम्रो छ नि यो नगरको भने दोषी यिनीहरू हो भन्ने कुरो तुरन्त थाहा पाउँछ तपाईँहरूको के पास गर्नुभएको छ तपाईँहरूको यो नगरसभाले भनेपछि यस्तो यस्तो पास गरेको त यो घर कसरी ठड्यो त भनिहाल्छ नि हिजो अस्ति कुरा भएको थियो काठमाडौँमा यत्रो सानो घर छ त्यो नक्सा पासै नहुने पहिले दाजुभाइको एउटा परिवार थियो अब टुक्रा टुक्रा गर्यो अब त्यो घर के हुन्छ भनेर अब छलफल भइरहेछ यसकारण त्यहाँको नगरपालिका राम्रोसँग काम गर्दैन भने थाहा भयो अरू त थाहा भइहाल्छ नि यो गर्नुहुन्छ र गर्नुहुन्न भन्ने कुरा टुरिस्टहरू आउने त हामीले हेर्दा पो साधारण के थाहा नभए हाम्रो विषय हाम्रै देशको विषयका विशेषज्ञहरू आउँछन् हाम्रो पार्टी अफिसको अगाडि एकचोटि विदेशी आएको थियो ठ्याक्कै
त्यो गाइडले मलाई चिन्यो यही हो भनेर मलाई संसद सदस्य यही हो भन्ने। अनि हाम्रो त्यहाँ एउटा सानो औलो घर छ नि गलीको, यो के बनाउनु भएको तपाईँहरूले भने मैले थाहा पाएँ। अब उसैसँग सोधौँ न, ए भाइ यता आउनुहोस् त, ल भनिदिनुहोस् भने। केटाकेटी धेरै भयो, पैसा छ तर जग्गा छैन, त्यसैले तल्ला थपेको भनिदियो उसले। सरकारले केही बन्दोबस्त गर्दैन भनेर भन्यो त्यसले ठ्याक्कै। त्यो भनेपछि त्यो त हामीले पनि त लाग्ने हो नि, हामी जनप्रतिनिधिलाई पनि। त्यसपछि यो लिपालिपी त्यसरी बनेको यो हामीले नयाँ नगरको यो नयाँ विस्तार गर्ने विचार गरेनौँ भनेदेखि त सबैले त्यही भन्छ। नगरपालिकाले केही गर्नु पर्दैन, नयाँ क्षेत्र हेर्नु पर्दैन भने नगरपालिकालाई दोष दिइहाल्छ नि। हामीसँग पैसा छ तर जमिन नभएर हामीले घर बनाउनु पाएनौँ, त्यसैले यो घर बन्यो। यस कारण हामी जनप्रतिनिधि साथीहरूले आफ्नो सोच्ने होइन, समाजको विषयमा अरूले के भन्छ हामीलाई भन्ने विषयमा हामीले काम गऱ्यौँ भने मलाई लाग्छ जतिसुकै काम गरे पनि कमी कमजोरी त होला तर कम होला, सन्तोष पनि लाग्छ। हामीले जे बुझ्यौँ त्यो अनुसार हामीले गऱ्यौँ भने त्यसरी हामीले सोचौँ, जोगाउँ हाम्रो साथीहरूलाई, जनतालाई, समाजलाई है। र हामीले कतिले नबुझेर यो म्युजियम किन चाहिएको भन्छ। हिजो हामी के थियौँ, हिजो हाम्रो समाज कस्तो थियो त्यो म्युजियमले दिन्छ नि सबै कुराहरू है। अब हामी म्युजियम भनेर त्यही एउटा म्युजियम हामीले देखाएको छौँ, अरू अरू म्युजियम हामी के थियौँ भनेदेखि त्यो वन मान्छेहरू जस्तो थियौँ। त्यो सबै बिस्तारै एउटा भाग दुईवटा भाग गरेर मान्छे विकास गरेको त्यो सबै देखाउँछ म्युजियम। त्यो हामीले म्युजियमकै एउटा भाग हो यो हाम्रो मन्दिरहरू पनि। त्यस हिसाबले हिजो के थियो त्यसको निम्ति हामीले मर्मत सम्भार गर्नुपर्ने हो। त्यो कुरो साथीहरूले अब चिडियाघर किन चाहियो भन्छ। एकातिर हात्ती के हो, घोडा के हो त्यो पनि नबुझ्ने मात्रै होइन, हिजो मान्छेको विकासमा, जीवहरूको विकासमा के कस्ता भूमिकाहरू कसले कसले खेल्यो, किन खेल्यो भन्ने कुरो पछि रिसर्चको निम्ति आवश्यक कुराहरू भएको हुनाले यो चिडियाघरको रूपमा राखेको। अहिले देखाउनु मात्रै हो, पछि ती देख्नेहरू केटाहरू नै नयाँ नयाँ किसिमका डार्बिनहरू उत्पत्ति हुन्छ त्यसबाट। यी सबै कुराहरू व्यावहारिक कुराहरू हामीले भन्यौँ, यसमा सबै साथीहरूको ध्यान जानु चाहिँ राम्रै होला, नयाँ पुस्ताको निम्ति, नयाँ युगको निम्ति भनौँ न। अनि अर्को अब हामीले सानसाना भक्तपुरको निम्ति त सानसाना उद्योगहरू जहाँबाट धुवा आउँदैन, त्यसैले जर्मनहरूले पहिले यो सानो उद्योग क्षेत्र बनाएको त्यसैले होला। हातले गर्ने कुराहरू ठुल्ठुलो, नत्र त धुवा आउँछ, नराम्रो हुन्छ, स्वास्थ्य खराब हुन्छ भनेर। अब सरकार यस्तो पर्यो कि जनताको मतलबै छैन, उद्देश्य पनि थाहा छैन। गाउँबाट आएका सबै मान्छेहरू सचिव भए काठमाडौँमा, उनीहरूलाई ढडको विषय पनि थाहा छैन, उनीहरूको गाउँमा त्यस्तो धुवा आउँदैन, उनीहरूलाई थाहा पनि छैन। जातकोले, भाषाले, नातागोताले उनीहरू पदमा गए, जेमा पनि सही गरिदिने भयो। त्यसले गर्दाखेरि दुःख भएको। जहाँ सानो उद्योग क्षेत्रमा त त्यसो ठुल्ठुलो कारखाना बनाउने उद्देश्यले बनाएको होइन, त्यस्तो नबनाउने उद्देश्य नै हो त्यसको। बनाइदियो, हाम्रो सरकारले त्यसमा सही गर्यो, त्यसको विरोध चाहिँ चालु राख्नुपर्छ। यस्तो उद्देश्यले बनेको, अब यस्तो भयो भनेर है। आदर निकेतनको कुरो छ, त्यो त गर्नुपर्ने कुरा हो, त्यो गाह्रो पनि छ। हाम्रो केटाकेटी त बिस्तारै हामी शिशुशाला स्कुलमा लैजान्छन्, 2-4 वर्षपछि आफै जान्छन्, तिनीहरू हुर्कँदै जान्छन्। यो अहिले यो हाम्रो ज्येष्ठ नागरिकहरू राख्ने रेस्पेक्ट हाउसमा त आज हामीले त्यहाँ एडमिट गरेको भोलि बिरामी भएर जान बेर छैन। अनेक किसिमका जटिलताहरू पनि आउँछन् त्यसमा। अब यसमा हाम्रो लगा साथीहरूसँग पनि छलफल गर्नुपर्ने म देख्छु।
त्यो पहिले सम्भावित कुराहरू सबै जनताको बिचमा टोलमा पनि छलफल गर्नुपर्ने हुन्छ। त्यसमा धेरै पैसा खर्च हुन्छ। डाक्टरहरू कहिले खाली गर्नुहुन्न। झन्झन बिरामी हुँदै जाने, डाक्टर खाली गर्नै नहुने त्यस्तो स्थिति हुन्छ। अब उनीहरूलाई नुहाउने सबै बन्दोबस्त गर्नुपर्ने हुन्छ। घर घरमा झगडा हुन्छ। अहिले पनि सानाले हुन्छ, थाहा हुँदैन। घरजी भाउन जहाँ मन गयो भनेर भनिदिन्छ। जबकि खाइसकेका हुन्छ त्यो बिर्सने बानीले। त्यसो भएपछि त घर घरमा झगडा हुने, त्यस्तो सबै ज्येष्ठ नागरिकहरूलाई हामीले ल्याउने। अब यी सबै कुराहरू हाम्रो जनतालाई थाहा भएन भने आमाबाले भेट्न जाने बेलामा स्वास्थ्य केन्द्रमा अभाव है न के म हो भनिदिन्छ। अलि झगडा ल यिनीहरूले त यो नगरपालिकाले त हाम्रो बुवाले खुवाउँदै खाना खुवाएन भनिदिन्छ। ती सबै कुराहरू त्यहाँ त खुवाउने के खुवाउने अनि कति बजे खुवाउने यो सबै त्यहाँ डाक्टरले पनि राम्रोसँग हेरविचार गरेको हुन्छ। तर नयाँ कुरा भएको हुनाले अब्जस पनि आउन सक्ने सम्भावनाहरू धेरै हुन्छ त्यसमा है। अब हिजो भजन मात्रै गराइराखेको छ, हरे राम कति राम नयाँ कुरा केही पनि छैन। अब आउने ज्येष्ठ नागरिकहरू अखबार चाहिने किताब हेर्नुपर्ने आउँछ। ल अमेरिकाको समाचार के आयो, हामीलाई त समाचार पनि देखाएन भन्ने नै छ। त्यो पनि आधार निकेतनमा बनाउनुभन्दा पहिले त्यो सबै बन्दोबस्त हामीले मनमा चाहिँ राख्नुपर्छ। त्यति गरेपछि उनीहरूसँग कुरा अब चल्नै नसक्ने हुँदैन नि सबै। अहिले धेरै उपचारको बन्दोबस्त धेरै भएको हुनाले पहिले 60 वर्षको मान्छे भेट्ने गाह्रो, अहिले 80 वर्षको मान्छे कति भइसक्यो है। त्यस्तो छ। तिनीहरूलाई अखबार चाहिन्छ, सबै चाहिन्छ। मेरो टोलमा हाम्रो गुठीमा त म सबभन्दा जेठो हुने, गुठी छोड्दिएँ मैले होइन। किनभने धेरै रक्सी खाने, अनेक गर्ने, पहिले स्वास्थ्यमा ध्यान दिने, औषधि उपचारको कमी, त्यसले गर्दाखेरि पहिले पुराना मान्छेहरू साह्रै थोरै मान्छे मात्रै बाँच्थे, जसको बन्दोबस्त धेरै छ तिनीहरू मात्रै बाँच्थे। अहिले औषधि उपचारको राम्रो बन्दोबस्त भएको हुनाले जीवन अलिकति अगाडि बढेको छ। त्यसको निम्ति पढे लेखेको मान्छे पनि त आउँछन् नि, हामीले एडमिट गर्छौँ। अनि उनीहरूको तृष्णा भनेको खालि खाने लाउने मात्रै होइन, के नयाँ किताबहरू पढौँ, छलफल गरौँ भन्ने पनि हुन्छ। त्यो सबैको पनि हामीले विचार गरेर अहिले त्यो उनीहरूलाई वृद्धाश्रममा राखेको भनेको फालेको जस्तो नहोस् न। पत्रकारहरू गएर छलफल गर्न सक्ने ठाउँको कल्पना हामी गरौँ। त्यति गर्न सक्यौँ भने पुरानो अहिले ठाउँमा जान्छन्, पत्रकारहरू जान्छन्, झिमदाम मनको भनिदिन्छ, के भनिदिन्छ। अब नयाँ ठाउँमा नयाँ आदर निकेतनमा त हिजो के थियो अहिले के देख्नुहुन्छ तपाईँ भनेपछि त्यो मूल्याङ्कन गर्न सक्ने, भन्न सक्ने मान्छेहरू पनि त्यहाँ होला। त्यस बेला त्यस्तो पनि बन्दोबस्त हामीले अहिलेदेखि गरौँ। पुस्तकालय चाहिएला, त्यो सोचौँ हामीले है। र जनप्रतिनिधि यी सबै कामहरू जनप्रतिनिधिहरूकै काम हो। अब कसैले भन्दैछ घरमा पनि झगडा हुन्छ जनप्रतिनिधिहरूको। आफ्नो घर हेर्नु पर्दैन, खालि अर्काको कुरा गर्छ भनेर अलिकति स्तर मिलेन भने, आफ्नो परिवारको जानहरूसँग स्तर मिलेन भने झगडा हुन्छ। त्यो स्वाभाविक हो, जहाँ पनि हुन्छ। गान्धीजी र गान्धीजीको जानमै कतिचोटि झगडाको कुरा हामी देख्छौँ, त्यो हुन्छ। अब टलस्टाय जानसँग झगडा भएर बाहिर गएको, त्यो बरफ परेको दिन त्यही मृत्यु। अब हामीले पहिले बिहा गर्दाखेरि त्यो जात मिल्छ कि मिल्दैन त्यस्तो हेर्ने हो नि। त्यो कुन विषयमा अध्ययन गर्ने, कस्तो छ त्यो केटी भनेर त्यो सबै हेरेर गरेको होइन। तर बिस्तारै के थाहा हुन्छ भनेदेखि कुरो नमिल्ने स्थितिहरू आउँछ। अब त्यस्ता पनि आउने भएको हुनाले कसैले राख्छ आदर निकेतनमा 2-3 जना दाजुभाइ अर्को लिएर हिँड्दिन्छ सम्पत्तिको कुराले। अनेक छ। ती सबै कुराहरू अब छलफल हामीले टोलमा गरौँ। न त काम पनि गर्ने अनि दोष पनि हाल्ने, त्यो स्वाभाविक हो है।
ती सबै कुराहरू घरको मान्छेलाई पनि टोलको मान्छेलाई पनि सबैलाई पहिले नै थाहा दिनुपर्छ हामीले समस्याहरू यस्तो यस्तो आउन सक्छ है भन्ने कुरा। र अहिले देशको राजनीति किन यस्तो भद्रगोल भयो? चुनावको घोषणा ठ्याक्कै हामीले जसरी चुनाव ठिक छ भनेर भन्यो, अदालतले पनि त्यस्तै भनिदिएको भए यो उपद्रव अहिलेसम्म 3-4 महिना गडबड नहुने। मजासित अब चुनावमा जानुपर्ने भयो, ठिकै भयो, अब रोगको विरोधमा सबै मिलेर लड्न सक्ने रहेछ भन्ने भयो। यसरी अहिले सबैले नङ्गिया दिएको छ अहिलेको स्थितिलाई। हिजो मैले एमालेको संसद सदस्य मैले चिनेको एकजना पत्रकारले कुराबाट कुरा गर्दा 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 के भनिदियो भने हाम्रा नेताहरूलाई अरूले फसाएको भनिदियो, अरूले उल्काइदियो भन्यो। त्यो कसरी उल्काउनु नेताहरूलाई भने? अब हरेक पार्टीमा छ, माथि माथि कमिटीमा पनि छन् भनेर। अनि को हो नि त्यो त्यसरी फसाउने नेताहरूलाई झगडा लगाउने भनेपछि छ त्यस्तै भन्यो। त्यो पत्रकारले सिधै भनिदियो एनजिओ हो भनिदियो उसले। चुनाव लड्नको निम्ति एनजिओहरूले पैसा दिएको सबै कुरो भनिदियो। हेर्नुहोस् है, फाइदा दियो भनेर फाइदा लिने कुरा होइन। हाम्रो हातलाई थासो लामोज्यू भन्छ नि नेपाली भाषामा। त अर्काको हामीले लोभ गऱ्यौँ भनेदेखि त्यसले नोक्सान हुन्छ। दिन सक्ने गर्नुपर्छ। हामीलाई कसैले दियो भने तपाईँको मनमा के राख्नुहोस् भने अब हामीले के दिने, त्यसरी सोचौँ हामी हरेक विषयमा। अब हाम्रो नेपालका नेताहरू र कर्मचारीहरू, माथिल्ला कर्मचारीहरू 100 रुपियाँ उनीहरूले दियो भने 79 रुपियाँ लैजाने नै हो भन्यो भने लिने भन्छ। किनभने 1 रुपियाँ भए पनि त फाइदा भयो। बुद्धि यस्तो छ। राष्ट्रिय गौरव भन्ने पनि छैन। ठुल्ठुलो कुरा गर्छ राष्ट्रिय गौरवको। त्यो गलत दृष्टिकोण हो। यदि त्यो टेक्नोलोजी हामीसँग छैन भने उनीहरूको टेक्नोलोजीले त्यसको बदला हामीले के सहयोग गर्न सक्छ? हामीले गर्ने दिने। त्यो मनमा राखौँ है, त्यसरी सोचौँ हामीले। नत्र त्यस्तो भएन भने दिएको सबै लियो, काटाकाट। अहिले आफ्नै पार्टीमा कस्तो छटाछुल्लो छ। चुनाव भएको भए धेरै कुरा आउँथ्यो। फेरि अहिले मिलाउन खोजिरहेको छ। फेरि सबै कुरो बाहिर आउँछ भन्ने यिनीहरूलाई डर पनि छ। तर हामीले सबै कुरो पारदर्शी होस् भन्न खोजेको हो त्यसको निम्ति। अब सरकारले अब यस्तो भयो, सरकार बनाउनु पर्यो, सरकार टिकाउनु पर्यो, त्यसको निम्ति यो अध्यादेशले नागरिकता दिइदियो। हेर्नुहोस् है, त्यो गलत कुरा हो। त्यसले के नोक्सान हुन्छ सबैलाई थाहा छैन। यदि हाम्रो छिमेकी ठिकै भएको भए हामीले यो पिर लिनुपर्ने हो भने 1-2 जना आउँछ 1-2 वर्षमा। अब त्यस्ता मानिसहरू नागरिक भए पनि तिनीहरूले ठुल्ठुलो पदहरूमा, राष्ट्रपतिमा, कमान्डर इन चिफ यस्तो यस्तोमा आउँदैनन् तिनीहरू। अब तिनीहरूले फुल फेजको नागरिकता दियो भनेदेखि योभन्दा धेरै दुःख हामीले पाउँछौँ। न्यायालय अदालतमा पनि तिनीहरू धेरै मान्छे खुसिसकेका छन्, अरू ठाउँमा पनि। के होला त, ठिकै होला त भनेपछि एकजना कमान्डर हाम्रो उसको भक्ति हाम्रो देशमा होइन कि अन्ततिर छ भन्ने थाहा पायो भने हात हतियार 1 लाख रुपियाँ अरबौँ हात हतियार किन्छ। त्यो माओवादीको बेलामा हामीले दिएको हतियारको हजारौँ गोली गए पनि एउटा पनि मिस हुनु हुँदैन। केही गोली गएपछि मिस हुने रहेछ। पैसा गइसक्यो, सबै गइसक्यो, त्यो ठुलो हतियार यहाँ छ, आफ्नो पैसा गइसक्यो। त्यसकारण देशै जाने। त्यति मात्र होइन, अहिले यहाँको बुद्धिजीवीहरूले यो व्यापारीहरू, यो हाम्रो अलिकति धनी मान्छेले के बुझेको छ भने माडवाडीहरू यहाँ स्वाभाविक रूपले सबैले त्यस्तो नागरिकता दियो भने जहाँ पनि उनले कम्पिट गर्न पाएपछि हाम्रा नेपाली ठुल्ठुला मान्छेहरू पनि नाङ्ले पसलमा झार्दिन्छ तिनीहरूले। म झार्छु भन्दैन, मिलेर काम गरौँ भन्छ। हुँदा त तिनीहरूको पुँजी नै ठुलो, हाम्रो त सानो सानो पुँजी हुँदै यत्रो हुन्छ, खतम। त्यति डरलाग्दो कुरा यो। हरेक कुरो भन्नु पनि नहुने स्थिति चाहिँ त्यो। यस्तो कुरो झगडा लगायो,
अब जो सरकारमा बस्छ त्यसले फेरि सरकार छोडिदिन्छु भने भाग्नु बराबरै हो त्यो। फेरि त्यसलाई यसरी घेरिसकेको हुन्छ कि भाग्नै दिँदैन भन्ने चलन छ। पहिला दरबारमा जानु धेरै गाह्रो, दरबारबाट बाहिर आउनु झन् गाह्रो। कर्ण योजनाले त्यही भनेको हामीले, हेर भाइ तिमीले गल्ती गर्यो, उसले कुरो के भयो बाहिर पठाइदिए, सिधाइदियो। त्यस कारण सरकारमा जान्छु भनेर हुन्छ? सरकारमा गइसकेपछि केमा फसाउने हो भन्ने कुरो त सोच्नुपर्ने हो नि त। अब दुवैतिर तिनीहरूको सबै बन्दोबस्त गरिदिएपछि यसलाई पनि यसमा फसाउने, अर्कोलाई ल्याएपछि यसमा फसाउने योजनाबद्ध तरिकाले काम गरेपछि हाम्रो देश जाने। यसकारण हाम्रो साथीहरूले अब चुरे पहाडको विषयमा पहिलेकै राष्ट्रपति पनि धेरै कराएको। त्यो त चुनढुङ्गा हो। चुनढुङ्गा भनेको यो हाम्रो ट्याब्लेटहरू बन्ने 80% त्यो चुनढुङ्गा हो। 20% मात्रै रासायनिक वस्तुहरू हुन्छ त्यसमा। यतिको त 100 रुपियाँ हामीले किन्छौँ, हाम्रो ट्रक लैजान्छ, 1 रुपियाँ दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। हेर्नुहोस् है, उनीहरूले त्यो रिजर्भ गर्छ कति त्यो ढुङ्गा, त्यो सबै समाप्त भयो। यसकारण गर्नु हुने नहुने सबै तिनीहरूले काम गरेको छ। चुप लगाएर बस्छ नि इन्डिया यो मामलामा, के पनि बोल्दैन। बोलेपछि यो चलाख मान्छेहरू बोलेन। जस्तो कि अलास्का भने पहिले रुसको ठाउँ थियो, त्यहाँको जारले बेच्ने कुरा गर्यो। त्यसको महत्त्व पनि थाहा थिएन तिनीहरूलाई, कतिलाई राजाहरूलाई पैसा भए पुग्ने। पछि त्यहाँको गभर्नर, तर त्यो किन्ने थाहा भएपछि विरोधीले खुब गाली गरे त्यस बेलाको अमेरिकी सरकारलाई। यस्तो बरफ हुने कुरो चाहिने काम हो र यो, पैसा कहाँ होला यताउता फेरि गालीसम्म सुइक्क बोलेन तिनीहरूले, एक शब्द बोलेन। यसको यस्तो महत्त्व छ भनेर भनिदिएको भए उसले बेच्दैन भन्थ्यो। पहिले जारले बेच्दैन थियो त्यसलाई। चुप लगाएर बस्यो, गाली सुनेर बस्यो नेताहरू। जब त्यो दिन रसियन झन्डा तल झाडेर त्यहाँ अमेरिकी झन्डा राख्यो, त्यसपछि त्यो गभर्नर चाहिँ रसियन गभर्नर रोएछ। अहिले सबै आणविक कुरा अस्त्रहरू त्यहाँ लुकाएको छ। त्यो त नक्सा हामीले हेऱ्यौँ भन्दाखेरि रसाले त यसरी यहाँबाट त्यहाँ हान्ने जति छ, त्यति नजदिक रहेछ उत्तरी ध्रुवबाट। यसरी ती ठाउँहरू त्यस्तो छ। अस्तिको उनीहरूको एउटा मिटिङ थियो नि चिनियाहरूसँगको मिटिङमा, त्यो अलास्कामा गर्यो। त्यसको पनि अर्थ छ। त्यो अलास्काको ठ्याक्कै तल तपाईँ नक्सा हेर्नु होला, त्यो चिन पर्छ। उसले के सन्देश दिन खोजेको छ, मुखले त के भन्नु, हामी पनि एसिया जतिकै हो, हामी छिमेकी हो, हामी यसरी घुमेर आउनु पर्दैन कि यहाँबाट यसरी जाने हो। त्यो हो, बोल्दैन कति कुराहरू। यसकारण हामी राजनीतिक कार्यकर्ताहरूले आफ्नो मात्रै सोच्ने होइन कि अरूकोबाट चाहिँ सोच्नुपर्ने। दोष त अहिलेको देशको बन्दोबस्तमा जनतालाई दोष छैन। जनताले त पैसा खाएर भोट दिएको मात्रै दोष हो। राजनीतिक कार्यकर्ताहरूले पैसा खर्च गरेर जो चुनाव जित्ने कुरा गरेछ त्यो गलत हो। गाली खानुपर्छ, गाली नराम्रो काम गरेपछि त गाली दिन्छ नि त, त्यो त आलोचना हो। अब त्यस्तो गाली नखाने काम पो हामीले गर्नु पर्यो। चुरे पहाडको विषयमा कसले दोष दिने? अब कति सरकार गइसक्यो, अहिले भनेको होइन। त्यो गइसकेपछि अब अर्को पनि आउँछ। हाम्रो देश त झन्झन जान्छ नि तल। त्यो सुखा हुन्छ पछि नराम्रोसित, देशमा ठुलो हाहाकार हुन्छ। यसकारण हामीले विरोध गरेको। चुनढुङ्गाले अहिले यो सिमेन्टको त धेरै छ नि, टिभी हेरेपछि त सिमेन्टको मात्रै प्रचार छ है। सिमेन्ट बन्नलाई चुनढुङ्गा चाहिन्छ नि। अहिले त पर्दा राखिदिएछ, हाम्रो आँखामा त पर्दा राखिदिएछ त्यो सिमेन्टको प्रचारले। भोलि त्यो सबै गइसकेपछि बल्ल इन्डियाको हातले सिमेन्टको भाउ एकदम बढ्छ। किनभने सबै लगिसक्यो, सबै ठाउँमा चुनढुङ्गा हुँदैन। अर्को उत्तर कोरियाको लुगाहरू, त्यहाँको यो प्यान्ट साइन्टहरू सबै चुनढुङ्गाको। त्यो पहिलोचोटि त्यहाँ जाँदाखेरि सबभन्दा पहिला मैले त्यो चुनढुङ्गाको त्यो कारखाना हेर्ने भने
उनीहरू हाँसे, तपाईँहरूको यहाँ त कपासै हुन्छ नि भने। होइन हामीले सुनेको हेरौँ भनेर हेर्दाखेरि कपास गरेर राखेँ, यसो अलि चिप्लो चिप्लो छ, त्यो त चुनढुङ्गाको रहेछ। राम्रोसँग कसैले पनि भन्दैन कि यो ढुङ्गाको हो भनेर। यहाँको राजदूतहरू हामी कहाँ हुँदा त्यही लुगा लगाएर आउँछन् तिनीहरू, त्यहाँ पनि सबै त्यही हो। भोलि हामीले त्यस्तो समस्या पर्यो भने त्यो ढुङ्गाले हामीले त्यो कपासको ठाउँ लिन्छ नि। अहिले सबै दिइसकेपछि के होला? अनि हामीलाई हाहाकार पर्छ। त्यस बेला अरूले भन्नेछ मङ्गलले आफ्नै ढङ्गले दुःख पायो भन्छ भोलि। त्यति पनि अब त्यो धेरै गइसकेपछि अहिले भर्खर आयो यो कुरा। हिमालयको विभाजन उनीहरूले मात्रै गरेको होइन, अरूले गराएको हो। हाम्रै टोलमा पनि दाजुभाइले झगडा लगाउने, छरछिमेकीले झगडा लगाउने उनीहरूको उद्देश्य हुन्छ, त्यसैले झगडा लगाउँछ। कोही वकिल छ त्यस्तै जस्तो वकिल छ भने झगडा लगाइदिएछ, खाइदिएछ वर्षौँसम्म, त्यो गर्छ। देशले पनि त्यस्तै गर्छ। भारतीय हस्तक्षेप यस कारणले हुन्छ कि उनको उद्देश्य नै, भारतको उद्देश्य अहिलेको मात्र होइन, पहिलेदेखिको उद्देश्य नेपाललाई आफ्नोमा मिलाउने त्यो उद्देश्य हो। त्यस कारण हामी बलियो भएनौँ भने जान्छ त्यो। हामी बलियो हुनुपर्छ। कसै भन्छ चुनावको कुरा हो, राजनीति गर्नु राम्रो छैन भन्छ। त्यस्तो भन्ने मान्छेहरूले पछि बुझ्नेछन्। त्यस्तै मान्छेहरू आउनेछन्। विरोध पनि नगर्ने बेलामा हाम्रो देश त एक दिन त सबै पास गरिदिन्छ त्यहाँबाट। भोलिदेखि इन्डियन मिलिट्री मार्च गरेपछि बल्ल थाहा हुन्छ, ओहो हाम्रो देश त होइन यो। अब अहिले पाटनतिरै अग्ला घरहरू बनाएका छन् नि। त्यहाँ म जाँदाखेरि त्यहाँ भन्यो, ओहो यहाँ त इन्डियामा बस्ने जस्तो छ भने। किन भनेपछि सफा गर्नु पनि आउने तिनीहरू, तरकारी बेच्ने पनि आउने, सबै अरू को आउँछ भन्छ अरे उनीहरूको भाषामा। हामी नयाँ को आउँछ अरू तपाईँलाई सहयोग गर्न, हामी नै चाहिन्छ, हेरिराख्नु होला भन्छ अरे। सबै हिन्दी चल्छ अब त्यहाँ बजारै। त्यस्तो स्थिति छ। त्यस बेला थाहा पाउँछ यो राजनीति गर्नुहुन्न भन्ने मान्छेले। त्यस बेला ल्याएर फालिदिन्छ, कहाँ कुरा गर्छ। त्यो दिन आउँछ, हामीले बुझ्न सकेनौँ भने, जनतालाई हामीले सम्झाउन सकेनौँ भने। त्यसकारण यी सबै कुराहरू मनमा राखेर हामीले हाम्रो मेयरजीको जो रिपोर्ट छ त्यस विषयमा साथीहरूले छलफल गर्नु होला। कमी कमजोरीलाई पनि अगाडि ल्याउनु होला। यो कसरी हाम्रो विदेशीहरूलाई हामीलाई फसाउँछ भने हाम्रो देशलाई कमजोर पार्नु भनेको त्यो देखिने बन्दुकहरू आउने भयो, नदेखिने बन्दुक। परीक्षा बिना पास गरे पनि देश गयो, केही गर्नै पर्दैन। योग्य मान्छे नै तयार गर्न सक्दैनौँ हामी। खुरुखुरु पास हुँदै जान्छ, कच्चा मान्छेहरू आउँछ। त्यस कारणले घुमाइ फिरे त्यसमा लैजान्छ कि भन्ने लाग्छ। अब चीनमा मलाई राम्रोसँग थाहा छ, दिनका दिनै परीक्षा हुन्छ त्यहाँ विद्यार्थीहरूका। साबै ठाकु भन्छ कि धेरै गाह्रो, तर गाह्रोले नै उनीहरू अगाडि बढ्यो। अब यहाँ जाँचै नलिएपछि कसले पढ्छ? आधा विद्यार्थीहरू त्यसै पनि फेल हुन्छ। त्यो आधा विद्यार्थीमा 100 जनामा 1 जना राम्रो मान्छे आउने हो। 50 जना पास हुन्छ, पासै नहुने विद्यार्थी सबै पास भए बिस्तारै पढ्नै छोडिदिएछ विद्यार्थीहरूले। यस कारणले अब बरु हामीले के भन्नुपर्ने रहेछ, अरू देशमा ठाउँमा छ, स्कुलले नै एसएलसी जाँचको परीक्षाको घोषणा गर्छ। त्यस्तो पनि देश छ। अब यहाँ जस्तै सबैले त्यसै पास गर्यो भने के हुँदैन, आफ्नो प्रतिष्ठा जान्छ आफ्नो स्कुल। हामीले स्कुल खोल्नु भनेको पैसा लिएर पास गर्नलाई त स्कुल खोल्या होइन नि। हामीले राम्रो नागरिकहरू तयार गर्नको निम्ति, योग्य मान्छेहरू तयार गर्नको निम्ति स्कुल बनाएको हुनाले त्यस्ता राम्रो स्कुलहरू त्यस्तो गर्न दिँदैन, गराउनुहुन्न। हामी त हाम्रो साथीहरूलाई दिन सल्लाह यही हो, राम्रो यो स्कुल त राम्रो छ, त्यहाँबाट पास भएका विद्यार्थीहरू राम्रा छन्, देशको निम्ति काम लाग्छ। हाम्रो उद्देश्य त्यो हो, यो जाँचै नलिए काम ठिक हुन्न। त्यसकारण अब नगरपालिकाले यो विषयमा पनि सोचौँ। हाम्रा
स्कुलका साथीहरूले पनि सोचौँ। त्यति गऱ्यौँ भनेदेखि कमसेकम हामीले हाम्रो तर्फबाट हाम्रो कोसिसले देशलाई जोगाउने विषयमा एक पाइला त हामी अगाडि बढ्न सक्छौँ भन्ने मनमा राखौँ र धन्यवाद छ।